शङ्का त त्यो पनि छ। अब जसरी निर्मला शरीरमा जो डिएनए मिलाएको थियो त्यो त्यो पनि अब साँच्ची उसैको हो या होइन भन्नलाई त त्यो पनि चेक गर्नु पऱ्यो। आमा बुवा चेक गरेर उसको उसैको शरीरमा मिल्या हो भन्ने थाहा भयो र त्यो पनि पत्ता लगाउन सकिन्छ भने कि त्यो पनि गर्नु पऱ्यो। अब तिनीहरूको मिलेन भने अब सबैको शङ्का हाम्रो त्यही अब परमाण जसले मेटायो जसको हातबाट यति गल्ती गयो भने तिनीहरूले जसले परमाण मेटाया छ तिनीहरूलाई नै कारवाही हुनु पऱ्यो। तिनीहरूलाई भित्र हालेर तिनीहरूलाई कारवाही गरेर अब किन मेटाया हो के कारणले कसलाई बचाउनलाई हो अब तिनीहरूलाई नै कारवाही गर्नुपर्छ। अब के भन्नु गल्ती उनीहरूले नै गरे हो सुरुदेखि। अब उनीहरूको पनि मिलेन बम पनि होइनन् भन्छन् भने किन बमको घरमा राति हेर्नु खोजिदिएनन् अनि किन त्यो सिलबन्दी गरिदिएनन् किन त्यो धुनु परेको थियो ल बाहिर थियो भने पनि हामीले बाहिर होइन भने त हामीलाई त थाहा थिएन नि त्यो खोलामा थियो ल बाहिर अरू कोही थियो भने त्यो त्यसै सुरुवालमा हुन्थ्यो त्यो जस्ता त्यस्तै राखिदिए भए हुन्थ्यो। सबै प्रमाणहरू तिनीहरूले नै मेटाए। त्यसपछि उसको शरीरमा त्यो पोस्टमार्टम गरेपछि जुन कपडा थियो भेस्ट थियो प्यान्ट थियो त्यो पनि किन अहिले नमिल्नु पर्ने अवस्था किन त्यो पनि त हुनु पऱ्यो। अहिले त्यो पनि हेरेर थाहा हुन्थ्यो भने सबै हिजो पनि धेरै प्रमाण मेटिया थियो भने आज अर्को प्रमाण पनि मेटाया देखिन्छ। त्यो कपडा त त्यहीँ होला भन्ने सोचे या त्यो पनि छैन। त्यो केस नमिलेर अपराधी नखोजेरै त्यो किन फालिदिनु परेको थियो। जसले यो प्रमाण मेटाएको छ त्यसलाई नै भित्र हालेर कारवाही गर्नुपर्छ। हजुर।